सनाजाई इन्टरभ्यू लिने क्रममा आज पनि वरिष्ठ वरिष्ठ दाईहरूलाई भेटेछु हजुरहरूले हुन त मैले चिनाइरहनु पर्दैन हामीसँग हुनुहुन्छ वरिष्ठ डाइरेक्टर गीतकार तिनचार लामा दाई दाई तपाईँलाई स्वागत छ धन्यवाद नमस्कार अब दाईलाई त चिनिरहेको मैले लिइरहेको होइन अब दाईले चाहिँ दाईको लुक्स अब हाम्रो सँगै हुने हजुरको साथी होइन एकदम चिनाइदिनु दाई ए उहाँ चाहिँ हाम्रो अमृत लामा अमृत लामा चाहिँ यस्तो व्यक्ति हो कि नेपाली फिल्ममै नहेर नेपाली इन्डस्ट्रीमा चाहिँ पहिलोचोटि पार्टी भन्ने फिल्म बनाउने बेलामा सायद नेपाली कुनै प्रोड्युसरलाई कसैले पनि थाहा दिएर होला हिमालय भेट भन्ने कुरा मनाङ मुस्ताङ भन्ने हामीले एकादशीको कथा जस्तो लाग्थ्यो होइन त्यसैले चाहिँ उहाँ अमृत लामाजी चाहिँ कस्तो हामी पहिलोचोटि उ त जर्मन बस्नुहुन्थ्यो ऊ त जर्मन पढाइ पनि बाहिर नै हो क्यानाडाबाट जर्मन बस्ने क्रममा एउटा फिल्म बनाउने कुरा भयो त्यसपछि मनाङ मुस्ताङ हाम्रो देश त एकदम राम्रो छ हाम्रो देश त किन खिचिएन खिचिएन हाम्रो एकदम कुरा भयो त्यसैले अमृत लामाजीले भनेर चाहिँ हाम्रो मुस्ताङको पहिलोचोटि सायद पार्टी फिल्म होला त्यसपछि नै नेपाली फिल्म इन्डस्ट्रीको मान्छेले हिमालय भेट देखेको र अमृत लामाजी हाम्रो प्रड्युसर हाम्रो हिरो होइन कथाको कन्सेप्ट पनि एकदम राम्रो कथा गीत लेख्ने बेला हाम्रो जाने एकदम मिल्छ बच्चादेखि साथीभाइ पनि कथा कन्सेप्ट भएको प्रड्युसर हिरो सबै कुराको एकदम फिट भएको मान्छे दाई स्वागत छ हजुरलाई मैले भन्दा दाईले चिनाएको राम्रो हुन्छ भनेर चाहिँ है दाईलाई धेरै पछाडि भेट्नु पाएँ दाईको टिभीमा फिल्म हेरेर हुर्केको आज दाईसँग यसरी बोल्न मलाई खुसी छ दाई आरामै हुनुहुन्छ नेपाल बसाइ कति दाई म एक्चुली एक महिना आधा हजुर डेढ महिना अब करिब एक महिना सकिसक्यो अब बाह्र दस बाह्र दिन भएको छ मेरो चाहिँ फ्लाइट चाहिँ मे 12 फेरि जानुहुन्छ है तपाईँ चेन्ज हुनुभयो हजुरको म्युजिक चाहिँ चेन्ज हुनु भएको छ दाईले भाइरल हुनुहुन्छ हजुरको म्युजिक अब छ अब कस्तो भाइरल हुनुभयो होइन अब भाइरल हुनुहुन्छ क्या उहाँ चाहिँ अलरेडी भाइरल मान्छे उहाँ एक मुकामा राङ्गो ढालेको भनेर पहिलेदेखि भाइरल हुनुहुन्थ्यो भाइरल हुनुहुन्थ्यो अब अहिले चाहिँ एउटा विवाद छ क्या हाम्रो एकजना हिरो हुनुहुन्छ अब भन्नु मिल्ला कि नमिल्ला मिल्छ हामी विवादतिर जयकृष्ण बस्नेत दाजु र राजेन्द्र खड्की दाजुको चाहिँ विवाद परिरहेको छ क्या हेर्नु भएको छ होइन मैले उसमा हेरेँ नि अब हाम्रो सिद्धान्त अनुसार चाहिँ के छ भने हजुर जस्तै तपाईँले भने अर्को होइन नि त हजुरको त मिज्यू हो हजुरले चाहिँ जस्तै इन्डस्ट्रीको मान्छे त्यही माथि पनि उहाँको मिज्यू तपाईँहरूले मिलाउन सक्नुहुन्छ होइन मलाई चाहिँ के लाग्छ भने यो कुरामा चाहिँ यो चाहिँ एउटा फ्यामिली नै एउटा झगडा जस्तो पनि हो होइन किन मैले के देखेको छ भने होइन त्यस्तो होइन नि त फ्यामिली झगडा त एकदम कुरा रूपमा लिइसक्यो नि त त्यो पनि यसलाई यसलाई चाहिँ मलाई के लाग्छ भने दुवैजनालाई चाहिँ हजुरले मिलाउन सक्नुहुन्थ्यो त हजुरले जिउ पनि होइन मैले हिजो अस्ति पनि थाहा पाएँ होइन हिजो थाहा पाएँ अनि एक किसिमले दुःख लाग्ने कुरा पनि हो हजुर किनभने दुवैजना होइन एउटा नेपालको नम्बर वान होइन भाइ डाक्टर हुनुहुन्छ मिन्जु एउटा हाम्रो भाइ ऊ पनि इज अ भेरी गुड एक्टर होइन प्रड्युसर यत्रो फिल्म बनाएको मान्छेहरू यसरी बाहिर आएर नबुझेको कुरा चाहिँ दुईजनै एकअर्काको फ्यान क्या राजेन्द्र दाई जयकृष्ण बस्नेतको फ्यान जयकृष्ण दाई चाहिँ राजेन्द्र दाईको फ्यान किन झगडा भयो होला त्यो त हामीले थाहा पाएन त्यो यस्तो हुन्छ त्यसमा त अब उहाँहरूले तपाईँले सोध्नु चाहिँ राम्रो हुन्छ होइन मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के छ भने उहाँलाई के भन्न चाहन्छु भने मिजुलाई पनि डिभोर्स गर्छु अब एउटा भाइ हो एउटा होइन मिजु अनि दुवैजना चाहिँ दुवैजनाको योगदान त उत्तिकै छ दुवैजना चाहिँ बसेर टेबल वर्क गऱ्यो भने भन्छ नि नोट वार होइन लेस जब भन्छ नि अहिले पढ्दै कि झगडा भन्दा पनि यो चाहिँ चलाउ होइन टेबलमा अब अनि कुनै गल्ती हुँदैछ होइन अब गल्तीले पनि स्वीकार्नु पर्यो होइन अब त्यो होइन गल्ती नै भएछ नि भाइले गरेको होइन दाई भाइको कसको गल्ती हो माफ दिनु पर्यो होइन गल्ती यस्तो हुन्छ दाईको पनि हुनसक्छ भाइको पनि हुनसक्छ होइन तर दुईजना बसेर चाहिँ किन गल्ती भयो जस्तै हजुरले बिचमा बसेर मिलाउने कोसिस त गर्नु भएन जस्तै दाई पनि हुनुहुन्छ होइन मलाई त्यो कुरा थाहा थियो अब मैले भर्खर मिन्जीसँग पछि त्यो कुरा धेरै चर्को पनि भएको रहेछ होइन भन्दाखेरि अब मिन्जीसँग मिन्जीले पनि यसरी फोन गरेँ हामी जस्तै दाईलाई पनि सेम प्रश्न जस्तै अमृत लामाले फिल्म बनाउँदा राजेन्द्र खड्कीले फिल्म बनाउँदा चाहिँ मिन्सार लामाको कथा पटकथा सम्वाद सबै हुन्छ जति हामीले चिनेछौँ राजेन्द्र दाईलाई त्योभन्दा बेसी त तपाईँले नजिकले चिन्नुहुन्छ सँगै देख्छु दाईसँग दाईले त बुझ्नु भएको छैन मैले भर्खर सुने भन्नुहुन्छ के हो कारण चाहिँ मैले पनि भर्खर अब अरू सुनेको तर यस्तो हुन्छ अब जयकृष्ण दाईलाई पनि चिन्नुहुन्छ धेरै राम्रो चिन्छ सोही दाईलाई पनि चिन्नु होइन यसरी विवाद हुँदा त दाईहरूले त रोक्नु पर्ने हो होइन यस्तो हुन्छ यो कस्तो हुन्छ नि
एकजनाले चाहिँ आगो लगाउँदै अलि डडेलो निपोर भने कुरा हुँदैन उहाँको के बारेमा हामीले बोल्नै हुँदैन यहाँ त तर मेरो विचारमा एउटा इन्डस्ट्रीको मान्छे मिलेर सानो तिन कुरामा मिलेर हाम्रो अब्दुल दिदीले भने जो टेबल टक गर्यो भने राम्रो हुन्छ राजेन्द्र दाईको पनि मन नराम्रो होइन मुखले बोल्ने मात्रै हो अब जयकिसन चाहिँ कसरी बोल्यो के भयो होइन हेर्नु त हेरेको छु मैले गल्ती त अब जयकिसनजीले अब किन बोल्नु भयो होइन तर मेरो विचारमा अब दुईजना मिलेर त्यो लामो उग्र रूप लिन अगाडि नै मिलेर गऱ्यो भने चाहिँ समाधान हुन्छ के कुन होइन एउटा इन्डस्ट्रीको मान्छे हो सानो अब यति शान्ति आयो यहाँ जस्तै अब निन्दालाई मैले सोधेँ होइन नेपालमा भाइरल यो विवाद सधैँ परिरहन्छ क्या मेन विवाद भनेको देशको हाम्रो राष्ट्रको गहना भनिन्छ कलाकारलाई होइन त्यो पनि किन नबुझ्या हो ऐना भनिन्छ होइन ऐना भनेपछि त ऐना फोहोर भइरहेछ यो महानायकको विवाद चाहिँ सदाबार पर्थ्यो मैले बुझेँ महानायक विवाददेखि अहिलेसम्म आइपुग्दा महानायक को भन्ने विवाद धेरै पर्छ क्या दाई भुवन केसी शिवश्रेष्ठ राय कुमार दाई भन्ने त दाईको नजरमा महानायक हो महानायक भन्ने कुरा अब यो मलाई त गाली आइसकेको सोध्नै हुँदैन यहाँ तपाईँहरूले के बुझ्नुहोस् भने अब हाम्रो 3 करोड नेपालीले चाहिँ हेर्नुभयो भने फिल्म इन्डस्ट्रीमा चाहिँ महानायकको कुरो गर्दा कुनै एउटा व्यक्तिले बनाएर महानायक बन्दैन कुनै एउटा डाइरेक्टरले बनाएर बन्दैन कुनै एउटा प्रड्युसरले बनाएर बन्दैन कुनै एउटा फ्यानले बनाएर बन्दैन राजेश हमालको महानायक जे गर्छ नि करोडौँ जनताले नै मन पराएर महानायक भएको त्यसैले करोडौँ जनताले दिएको उपाधिलाई हामीले नायक भन्नु मिल्दैन त्यसैले करोडौँ जनतालाई हामीले पनि सपोर्ट गरेको मात्रै हो जस्तै अहिले विवादमा दाइले चाहिँ राय हमालै भन्नुभयो होइन विवादमा आउनु भएको छ नि हाम्रो राजेन्द्र खड्की दाई उहाँले चाहिँ के भन्नुहुन्छ भने महानायक विषयमा जनताको महानायक राय हमाल के अरे वास्तवमा महानायक चाहिँ शिवराय नै हो भन्नुहुन्छ क्या उहाँले पनि अनि सदाबार नायक चाहिँ भुवन केसी भन्नुहुन्छ तपाईँ के भन्नुहुन्छ यसमा त्यो त अब सबैको आफ्नो हेरेर फरक पर्छ अब उहाँ राजेन्द्र दाईले एउटा भन्नुहुन्छ अर्कोले फरक पर्छ त उहाँले नै थाहा होला तपाईँहरूले जति त के भयो त्यहाँबाट जाउँ जस्तै तपाईँहरूले जति त हामीले चिनेको छैन नि त राज दाईलाई भुवन दाईले शिव दाईलाई होइन जस्तै तपाईँले भन्नुपर्दा त राय हमाल दाई नै भन्नुहुन्छ महानायक होइन अनि मैले भनेको यो त 3 करोड नेपाली भनेको महानायक भन्छु किनभने राजेश हमाललाई महानायक दिनुको उपाधि दिनुको कारण के थियो भने त्यो बेला फिल्ममा अहिले जस्तै अहिले जस्तो होइन नि त फिल्ममा यो डिजिटल जमाना थिएन अनलकको जमाना थियो बम्बेमा गएर फिल्म बनाउनु पर्थ्यो त्यो बेला चाहिँ कस्तो नि एउटा मान्छेले घर बार बेचेर पनि 20-25-30 लाख रुपियाँ जम्मा गरेर फिल्म बनाउनलाई उसले 1 वर्ष उसले टाइम दिन्थ्यो अरूले टाइम दिँदैन नि त किनभने राजेश हमाल भनेको चाहिँ फिल्म चल्थ्यो डुब प्रड्युसर डुब्दैन थियो नि त त्यसले पनि उसको धैर्यतालाई पनि महानायक दिनुपर्छ होइन धेरै मिडियाहरूले के भन्छ राय हमाल चाहिँ यसकै पनि बुझ्दैन केही पनि बुझ्दैन मैले धेरै मसँग आरोप लाग्दा फेरि कहाँ सुनिस् भनेर मसँग छ पैसा पाए ऊ खेलिदिइहाल्ने को कलाकार को हिरो नि केही कथा केही बुझ्दैन उसले खेलिहाल्ने त्यही भएर धेरै खेलेर महानायक भएको भन्नुहुन्छ हो त होइन हाम्रो त अब हाम्रो जिरा हाम्रोसँगै उसले मुक्ति दादा भन्ने त्यो पनि यस्तो छ अब त्यो बेला म एकदमै चलिरहेको अनि त्यसपछि हाम्रो अब दुइटा ऊ थियो अब राइस जिरो हामी खेलेको अर्जुन श्रेष्ठ पनि हुनुहुन्थ्यो होइन त्यो तालमा चाहिँ त्यही भएर मलाई चाहिँ त्यो हो त पैसा पाएपछि उसले राम्रो भएन हामीसँग काम गर्दै एकदम राम्रो काम डाइरेक्टरले भनेको सुनेको छु मसँग छ होइन पापी फिल्ममा तालमा अर्को मेरो मुक्ति दादा भयो भने मैले बस्थ्यो हाम्रो त्यस्तो गरेन है हजुर हजुर काम नसि जस्तै हजुरलाई नि हजुर पनि अब नायक होइन हजुर फिल्म हिट भएको चटक्कै माया मार्नु भयो हामीलाई इन्डस्ट्री छोडिदिनु भयो धेरै भयो हजुरको फिल्ममा हेर्नु तपाईँको नजरमा यो विवाद छ नि महानायक सम्बन्धी राय हमाल भुवन केसी शिवश्रेष्ठ को होला त महानायक भित्री मनदेखि मेरो विचारमा चाहिँ यस्तो छ सबै आफ्नो उसमा चाहिँ स्ट्रङ छ होइन तर अब यो जुन एउटा महानायक भन्ने एउटा वर्ड लिएर आयो नि शब्द जुन ल्याउने मान्छेले चाहिँ त्यो के गर्न कसरी चाहिँ उहाँहरूले महानायक छानेको छ त्यो थाहा छैन मलाई होइन एउटा एउटा सिस्टम त हुन्छ नि तेरो अलिकति अब सिस्टम भने नि त्यो सिस्टममा चाहिँ कसरी पढेको होइन त्यो थाहा हुनु पऱ्यो त्यो मलाई थाहा छैन
हामीले पनि बात विवाद चाहिँ मैले हेरिरहेको छु होइन कुनै सदाबारै आउँछ क्या सदाबारै कुनैले चाहिँ राइस जीलाई मन पराएको छ कसरी भोलाई कुनैले चाहिँ शिवदाईलाई होइन तर जुन पहिलो व्यक्तिले जुन मान मायानायक भनेर दिएको छ नि हजुर उहाँहरूले चाहिँ कुन हिसाबमा होइन साँच्चीले उहाँले भने जस्तै सबै पब्लिकलाई होइन उहाँ चाहिँ राखेको भोटै गरेको हो कि तिनजना होइन तिनजना राख्नु पऱ्यो नि त हजुर राखेको भोटै गरेको हो कि होइन त्यो थाहा गर्नु पऱ्यो त्यो थाहा नभएको हुनाले चाहिँ त्यही अब उहाँले कसरी गर्यो भने मलाई मतलब होइन अब मेरो विचारमा चाहिँ जस्तै दाइ अब हिरोनीको पनि आउँछु म हिरोनीकोमा त्यति विवाद आएको छैन होइन हिरोनीलाई पनि दिनुभयो नि करिश्मा दाइहरू नै हुनुहुन्छ अब त संस्थामा महानायिका अब जस्तै दाइहरूको पनि के थियो भने पहिला पहिला गौरी मल्ल दिदी को भन्नुहुन्थ्यो तर करिश्मा दिदीलाई दिनुभयो के हिसाबले चाहिँ दिनुभयो त दाइ त्यो चाहिँ कस्तो भने करिश्मा चाहिँ त्यो काम गरेको योगदानको उसमा किनभने अब त्यति आएन है उहाँको चाहिँ त्यस्तो बिना आएन किनभने करिश्माले नआउनु चाहिँ हामीले चाहिँ सबै छान्यो सबै डाक्टर धेरै प्रोफेसरहरू सोधेर जनताहरूलाई सोधेर नै महानायिका कसले दिनु जाने गरेर विवाद नआउनु कारण करिश्माजीको धेरै योगदान छ फिल्म इन्डस्ट्रीमा त्यसैले उहाँको विवाद त आयो जस्तै तपाईँ के भन्नुहुन्छ ए मैले देखेको चाहिँ होइन अब करिशजीले मानायो कि होइन मैले अघि भने नि कुन चाहिँ उसमा दिएँ होइन त्यसमा भन्नुपर्छ कि मान्छे विवाद किन हुन्छ भने एउटा सिस्टममा राखिदिएपछि यसमा पायो भन्ने हुन्छ नि अब उहाँहरूको जुन जुन यो एउटा यो मानायक मानायक होइन भन्ने एउटा वर्डहरू जुन एउटा उदिनु हुन्छ नि अन्त मलाई लाग्छ उहाँले एउटा राष्ट्रले दिनुपर्ने होइन दाइ राष्ट्रले दिया हो र होइन अब होइन त्यो त तपाईँको कुरा सही हो एउटा कुरा पनि यो देशको गहना भन्ने चौथो कति चौथो अङ्ग भनिन्छ होइन गभर्मेन्टले नै दिएको गभर्मेन्टले दिया भए त विवाद हुँदैन अब यहाँ कस्तो भने अब यहाँ अब मलाई फर एक्जाम्पल मलाई अब शिवदाय मन पऱ्यो मैले अब एउटा ठुलो होइन उत्सव मनाएर चाहिँ शिवदाय चाहिँ महानायक भन्ने टाइपको गरेर भएन नि होइन अब त्यस कारण मेन कुरा त अब पब्लिकहरूले चाहिँ नै दिनुपर्छ यो चाहिँ किनभने पब्लिकले त सबै बुझ्छ नि को मान्छेले कति पब्लिकले स्वीकारेपछि मेन इन्डस्ट्रीकै मान्छेले स्वीकारेन भन्छ क्या जुन राजेश दाईको कुरामा चाहिँ होइन त्यो त तपाईँले त्यो पब्लिकले गरेको भनेर त्यो उच्च प्रमाण छ पब्लिकको त सपोर्ट छ नि दाइ खास विवाद आएकै पब्लिकले हो नि त हजुरकै जस्तै मिज्युको हुनुहुन्छ नि राजन दाइ चाहिँ हजुर राजन खड्की दाई चाहिँ हजुरको मिज्यु हुनुहुन्छ जस्तै दाईले चाहिँ उसलाई दाई राजेश दाईलाई चाहिँ राजेश भन्नुहुन्छ भुवन दाई शिव दाई भन्नुहुन्छ कि त्यहाँ पनि त अन्तर देखियो नि त त्यो त आफ्नो विचार हो आफ्नो स्टाइल छ नि जस्तै राजेश दाईको काण्डमा चाहिँ धेरैजना मुचिनुहुन्छ क्या जस्तै दिपाश्री दिदी पनि मुचिनु भयो उहाँलाई धेरै विवाद आयो जस्तै अब सुपर स्टार भन्नुभयो तपाईँले दिन छाके दाई राय हमालकै कारणले चाहिँ उहाँ पनि विवादमा पर्नु भएको नि त अनि यो चाहिँ के परिरहन्छ फेरि यसको फिल्म इन्डस्ट्रीमा यस्तो नि त फिल्म इन्डस्ट्रीमा एक किसिमले ऊ छ कि राजनीति छ कि हजुर भयङ्कर राजनीति छ यसमा होइन मैले देखेको चाहिँ अब त्यो गर्नु नहुने होइन अब मैले अब अहिले यङ जेनेरेसनको त धेरै राम्रो छ होइन त मैले धेरै फिल्म पनि हेरेको छैन देखेको पनि छैन तर जुन पहिला पहिला हाम्रो पालामा चाहिँ अलिकति कस्तो भने अलिकति राजनीति थियो जस्तो मैले फिल्म बनाउनु पऱ्यो होइन कुन हेरिदिनुपर्ने कुन हेरिदिनुपर्ने कुन फाइदा दिनुपर्ने कुन डाचेट छ त्यहाँदेखि राति ग्रुपिजम थियो कि होइन ग्रुपिजम जब भइसकेपछि जब त्यसमा फेयर भएनपछि यस्तो कुरा आइहाल्छ होइन जस्तै अब दाईले भन्नुभयो अहिले दाईको विवाहमा हजुरहरूले पनि मिलाउनु भएन जस्तै द्वन्द्वमा उहाँ महाद्वन्द निर्देशक भएर दिने भन्नुभयो भने दिशा त छैन जस्तै यो चिजमा चाहिँ राज दाईले बोलिदिनु पर्ने होला क्या मिलाइदिनु पर्ने हो नि त उहाँलाई पनि त आक्षेप त लाग्छ यही क्षेत्रको मान्छे हो जस्तो दुईजना जुटिरहनु भएको छ कि यसो गर्नुहुन्न साथी त रहेछ साथी भाइ मिलाइदिनु पर्ने होला के भन्नुहुन्छ तपाईँले होइन वास्तवमा यस्तो मैले के देखेको छ भने दुःख लाग्ने कुरा कस्तो भने कुनै पनि कलाकारलाई के समस्या परेन भने एकदम खेदो खेद खेद खन्ने रहेछ होइन जुन मिडियाको थ्रुबाट है तर त्यसलाई कसरी चाहिँ होइन त्यसले कसरी चाहिँ मिलाएर कसरी त्यसलाई त्यो ट्राइबुललाई कोच गर्ने भन्ने मान्छे चाहिँ कमी रहेछ मैले देखेन कोही पनि पछिल्लो समय धेरैजना विवादमा पर्नु भएको छ हेर्नुभएको मैले मैले त्यही भनेको नि विवाद त पऱ्यो भने झन् उसलाई चाहिँ कसरी मान्छेको कतिको राइट कति रङ हुँदैछ नि होइन अब मिलेको काम त त्यही हो कुदिहाल्नु होस् नहोस् नत्र अब हाइलाइट आउनु पर्यो होइन मैले अघि त तपाईँलाई भने नि हामी मन्दिर जाउँ भने कोही जाँदैन होइन हामी उता गएर बारतिर जाउँ भने सबैजना आउँछ होइन भने त्यस्तो कुरा
कतिपय कलाकारहरूलाई साँच्ची नै पढेको हुन्छ नि मैले देखिरहेको छु कति कलाकारहरूलाई बिचारोको होइन लाइफ नै एउटा चाहिँ नि एउटा कमाएको छ नि एउटा गुडविल नै त्यो खत्तम बनाउने पनि देखेँ मैले दुःख लाग्दो कुरा होइन त्यस्तो कुरामा चाहिँ हामीले चाहिँ उहाँहरूको त्यो मैले बुझ्दाखेरि चाहिँ अमृत लामालाई त भाइरल हुनु पर्दैन मिन्सा लामालाई भाइरल हुनु पर्दैन रायना खड्की भाइरल हुनुपर्छ थियो त एउटा हजुरको स्ट्यान्डर्डले पुग्छ त भाइरल होइन मिन्सा लामालाई म भाइरल हुनुपर्छ मलाई जनताले चिन्नु भन्छ चिनिसकेको छ होइन भयो भने अग्रजहरूबाट के सिक्ने त हामीले यो क्षेत्रमा लाग्नु खोइ अग्रजहरू अग्रजहरू के सिक्ने होइन कि अग्रजहरूले चाहिँ अहिलेको न्यू जेनेरेसनबाट के सिक्ने सिक्नु पर्यो कि महानायक पनि विवाद होइन त्यो महानायक पनि विवाद यसमा पनि विवाद त्यति राम्रो होइन नि खै त अहिले यङ जेनेरेसनको अब त्यता आउँदैन लुकाउनु पर्यो नि होइन त्यसमा एउटा मलाई के लाग्छ भने कतिपय कुराहरू अहम पनि हुन्छ अहम छ नि म त्यो भन्दा के भन्नु पनि त्यसले पनि हुन्छ त्यो कुरा पनि हुन्छ त्यस्तो कुरा चाहिँ हामी सबैले चाहिँ हराउनु पर्छ किन अहिले सबै चेन्ज भइसक्यो नि जुन हामीले पहिलाको हाम्रो आजभन्दा 30-40 वर्ष अगाडि कुरा छ नि हामीले सोध्छ नि अहिले त टोटली डिफ्रेन्ट छ होइन त्यो कुरा चाहिँ हामीले पनि एउटा महसुस गरेर चाहिँ हामीले चाहिँ के बोल्नुपर्छ मिडियामा हामी त्यो हाम्रो त बच्चाहरू भइसक्यो होइन नाति नातिनीहरू भइसक्यो त्यो कुराहरूले ख्याल राखेर बोल्नुपर्छ होइन त्यो कुरा एकदमै कुनै ध्यान दिएर राम्रो हुन्छ सबैजनाले र कतिपय जस्तै भाइहरूले पनि मिडियामा आउँदैखेरि चाहिँ कुन स्टाइलले आउँदा राम्रो हुन्छ होइन त्यहाँ जुन आउने प्रेजेन्टेसनहरू पनि राम्रो छैन होइन त्यो कस्तो भने एउटा हाम्रो जुन एउटा फिल्म इन्डस्ट्रीमा नै अलिकति चाहिँ को मान्छेसँग यस्तै त हो भन्ने पनि एउटा फिल्म दिन सकिन्छ होइन त्यो कुरालाई पनि हामीले एकदम बेसी ध्यान दिनुपर्छ होइन हो हाम्रोमा गल्ती हुन्छ होइन रिस उठ्छ कसले प्याच बोल्दैन कुनैले सहन शक्ति हुन्छ कुनैको सहन शक्ति हुँदैन तर तपाईँ त्यस्तो हिट फिल्म दिनुभएको हो तपाईँ होइन तपाईँ विवादमा आउनु भएन है मैले सुनेको मैले भने नि राम्रो काम गर्नु तपाईँले तपाईँले राम्रो काम गर्यो भने विवाद पनि हुन्छ तपाईँले तपाईँ चाहिँ म तपाईँले चाहिँ नि म पशुनाथ जान्छु भनेर म गएर आयो भने पशुनाथै गएर आयो भने विवाद भयो भने तर मैले तपाईँले म पशुनाथ जान्छु जाँदाखेरि चाहिँ म चाहिँ के अरे के नाराघाट गयो भने तपाईँले विवाद आयो नि मेरो होइन तपाईँ जस्तै विवादमा परेन तानिएन नतानिएको हिसाबले मलाई यो इन्डस्ट्री फाट्दैन भनेर प्लान हुन सकेको नि हुनसक्छ नि त होइन होइन म त पहिल्यैदेखि यहाँ आउनुभन्दा अगाडि नै विदेशमा थिएँ होइन मलाई त पहिल्यैदेखि नै त्यसलाई के गरौँ भन्ने ऊ थियो मैले सामाजिक सेवामा होइन आउँछु भने त ऊ थियो थिएन तर विचार चाहिँ के थियो भने नेपालमा कसरी हुन्छ जस्तै मैले फिल्म बनाएँ नि त प्रोड्युस गर्दा पनि त्यहाँ टेबल 40-50 काम पाएँ नि त्यो पनि त्यो खुसी कुरा हो नि त होइन यदि मैले फिल्म नबनाएँ त्यो 40-50 काम पाउँदैन थियो हामीले पापी बनायो ताल बनायो रमसाना बनायो झाँक्री बनायो चार फिल्ममा त काम पाएँ नि थिएन तर अब उमेर अनुसार समय चेन्ज भएर चाहिँ हाम्रो फिल्म मात्रै बनाएर पनि रहेन किन म त विदेश गर्ने मान्छे त्यसपछि अहिले अब कसरी सेवा गर्ने त हाम्रो यो उसमा लागेको जस्तै फिल्म इन्डस्ट्री त लगभग अब कोरोनाले गर्दा सुरु हुन लाग्यो कोरोनाले अब सकियो नि भन्न थाले सबैले दाईहरूको पालोमा अहिले चाहिँ तपाईँहरूले नि उल्टो आरोप लगाइदिनुहुन्छ क्या मिडियाले दाईले पनि एउटा मिडियालाई भन्नुभएको छ भाइ तिमी चाहिँ दुनियाँ थरी खिच्छौ लगेर हाल्छौ मलाई नि सकाइदिन्छौ भन्नुभएको छ क्या हजुरको मिचु राजेन्द्र खड्की दाईले तपाईँहरूको पालोमा मिडिया थियो कि थिएन हाम्रो बेलामा मिडिया जस्तो के थियो एक दुईवटा नाम लिनु मिल्दैन हाम्रो बेला भनेको नेपाल टेलिभिजन मात्रै त मिडिया नै थिएन त्यसपछि आएर कान्तिपुर आएर धेरै पछि हाम्रो इमेज च्यानल आयो थिएन त्यो बेला मिडिया थिएन होइन होइन मिडिया नभएर त्यो बेला हाम्रो पालामा कस्तो एकअर्कामा रेस्पेक्ट थियो अग्रजहरूलाई हामीले रेस्पेक्ट गुरु मान्थ्यौँ आजकल जो पनि रेस्पेक्ट नहुने नेपोटिजम र ग्रुपिजमले तर हाम्रो अहिले संस्था कलाकार सङ्घ भयो हाम्रो चलचित्र धेरै सङ्घमा आबद्ध हुनुहुन्छ सङ्घमा आबद्ध भयो दाइले पनि बाहिर बस्दा विरोधै गरेर देखेँ सङ्घमा जानु केही गरेको सङ्घमा आबद्ध होइन हाम्रो नेपालमा अहिले भएको कारण के पनि राम्रो देखेँ जस्तै तपाईँलाई सङ्घमा भन्छु म सङ्घमा अहिले भर्खरै एउटा केस मिल हो
कसको कुरा गर्न लाग्यो भने हिरोको योगदान के यसको हिरोको कि कलाकारसँगले केही गरेन भन्नु होइन हो मैले भन्नु खोजेँ यो अहिले हाम्रो जुन अहिले यो छ नि यो हिरो त्यस्तो यो हिरोइन त्यस्तो भन्नु कारण चाहिँ कुनै पनि सङ्घले कलाकार सङ्घ छ यहाँ प्राविधिक सङ्घ छ यहाँ द्वन्द्व सङ्घ छ हरेक सङ्घ छ नि यहाँ त चलचित्र विकास बोर्ड छ यिनीहरूले चाहिँ एउटा के काम गरिदिनु पर्यो भने क्याटेगोरी छुट्याउनु होइन अघि दाइले हाम्रो नेपाली भने जस्तै हामी नेपाली भने जस्तै दाइले गर्नु पर्यो दाइ संस्थामा अब यहाँनिर के गर्ने यहाँ चाहिँ ग्रुप इजम र नेपाली इजमलाई छोडेर क्याटेगोरी छुट्याइदिने तेह्र भाग्य कमेडी हो आफ्नो ठाउँमा जाऊ त क्वालिटी फिल्म बनाउँछ राम्रो काममा गर्छ भनेर यसरी क्याटेगोरी छुट्यायो भने केही हुँदैन इन्डियामा त तिनमा सबैवटा फिल्म बन्छ भने त क्याटेगोरी छ त इन्डियामा तिनमा सबैवटा फिल्म सुटिङ हुन्छ तर आउनु भनेको त्यो शाहरुख खान एउटा आमिर खान के अरे आमिर खान सलमान खान तिन चार मात्रै किन आयो त हाम्रो चाहिँ क्याटेगोरी छुट्नु भन्नु त क्याटेगोरी छुट्यो नि एबिसिडीमा राखिदिने हो कि सबैले एक ठाउँमा राखेको जस्तै तपाईँले भन्नुभयो सङ्घ संस्था जस्तै सङ्घमा केही हुँदाखेरि मैले धेरैको विचार गरेको छु सङ्घमा जब आएर के हुन्छ प्रोग्राम सोग्राम हुँदाखेरि जो जोले इन्डस्ट्री धानेछ त्यही व्यक्तिहरू चाहिँ आउनुहुन्न अरे क्या स्टार भनेर जति यसले 20 लाख लियो 30 लाख लियो भन्ने हुन्छ नि भन्ने पनि तपाईँहरू नि हो भन्ने पनि तपाईँहरू नि हो नि त हुन त तर त्यही व्यक्ति चाहिँ संस्थामा आउनुहुन्न अरे कि जुन कार्यक्रम पर्दा हुन्छ नि मैले अस्ति पनि सुनेको थिएँ जस्तै नेपाली एवार्ड गर्न लाग्यो नाच्ने मान्छे छैन कोही पनि छैन चलेको यो कारण चाहिँ तपाईँहरूले आउने बाध्यता त तपाईँहरूले नबनायो नबनायो भने हाम्रो अध्यक्ष भनौँदोहरूले त्यहाँ मेम्बर नपढाएपछि उसको नामै आउट गर्नु पऱ्यो नि त उसले 50 लाख लियो उसले सय जतिसुकै लियो परिसामिक लियो होइन तर उनीहरूले चाहिँ त्यो वातावरण बनाउनु पऱ्यो नि त सङ्घमा आबद्ध हुनुपर्छ मेम्बर बन्नुपर्छ भन्ने कुरा त्यो नबढाउनु ठुलो गल्ती थियो सङ्घ अध्यक्षहरूको गल्ती हो त्यही त तपाईँले भन्नु तपाईँ पनि सङ्घमा हुनुहुन्छ मैले धेरैदेखि सुनिरहेको छु होइन सङ्घ त म ठुलो अब म अध्यक्ष म ठुलो पदमा बस्दिनँ म अब सङ्घले सल्लाह दिन त सक्छु सल्लाह दिँदा सल्लाह लिँदैन मैले के भने म दिन्छु त हामी जस्तै अहिले हाम्रो रविन्द्र खड्काजीलाई मैले त्यति दुःख गरेर भाइले पनि थाहा होला लिएको उहाँहरू लिनुहुन्न त नलिएर मैले के गर्ने सङ्घमा जस्तै रविन्द्र दाईलाई रविन्द्र दाई र प्रकाश सुबेदी दाईको चाहिँ हानान जस्तै भनौँ न हात हालहाल होइन चाहिँ तपाईँले चाहिँ बिना अर्थ कलाकार बनाएर कार्ड लिएर लेभल उठाएर खाने काम नगर्नुहोस् भन्नुभयो दाईको कार्यक्रम लिनमेन्टमा पऱ्यो दाईको कार्यक्रम थाहा छ हजुरलाई एक अर्कालाई आरोप लगाउनुहुन्छ कि यसरी कारण किन हाम्रो नेपाली यस्तो पानी भइदिएको आफूले मेहनत नगर्ने एकअर्का आरोप लगाउने मात्रै भने किनभने यो चाहिँ हाम्रो रोगै हो कि यो युगौँदेखि यो फिल्मी दुनियाँले कसरी दुनियाँले देख्ने यो त दर्शकको आँखामा लागेर चाहिँ एकअर्कामा दोष दिने थाहा हुने होइन अरू जुनसुकै क्षेत्रमा एकअर्कालाई दोष दिनु आफू गर्नु सक्दैन फल्लाले गरेन कुरा गर्ने हाम्रो नेपाली रोगै हो यो रोग चाहिँ हामीले छ नि पुरै जराइदेखि थाल्यो भने हरेक क्षेत्र सफल हुन्छ रोग नै हो यो को चाहियो त दाइ त्यो फाल्नलाई त्यो फाल्न नै अब एक आफू चाहिँ बुझ्नु पर्यो के कोही पनि चाहिँ बुझ्नु पर्यो को जाने त त्यहाँ होइन देश र त्यो फिल्म इन्डस्ट्री त बुढाहरूले नि सकाएको कस्तो लाग्छ तपाईँलाई त्यही भएर हामी नेपाली ग्लोबलमा के छ भने हामीले प्राय म के भन्छ हामी बुढो बुढो मान्छे नि मान्छेहरूलाई हामी लिँदैनौँ अनि म पनि बुढा भएँ तर किनभने मैले धेरैले भन्थेँ कि तपाईँले चाहिँ अलिकति यो ठुलो नाम चलेको मान्छेहरू हर संस्थामा नि कोही अब मन्त्री भएको कोही अब छ नि अब हुन्छ नि एकदमै ठुलो एनजिओ चलाएको कोही चलाएको मान्छेहरू आउनु खोज्छ कि तर मैले उहाँहरूलाई किन उहाँले नलिएको होइन कि अब हजुर उयो छैन किन कारण किन भने मलाई के लाग्छ कि यदि उनीहरूले गर्ने भयो त उनीहरू पार्न गरिहाल्छ नि होइन अब त्यो त न्यू जेनेरेसनले गर्नुपर्ने काम हो कि जस्तै दाइले सङ्घ संस्थालाई गर्नुभएको छ यो संस्था पनि हामी नेपाली होइन हामी राम्रो छ जस्तै दाइ पनि नायक भएको हिसाबले म जुन चलचित्र क्षेत्रको कुरा गर्दैछु खानै नपाएर मर्ने अब खानै नपाएर भने म धेरै ठाउँमा दाइले पनि लानुहुन्छ मलाई दाइले लाने हो धेरै ठाउँमा म लान्छु खाना नपर कसैको के बिज हो कसैको के बिज हाम्रो अध्यक्षज्यू मर्नुभयो नि केशव भट्टराईज्यू उहाँ पनि बिचार्ने घरै छैन बस्ने घर बेचेर फिल्म बनाउने यस्तो हुँदा नि बनाउन दिनुहुन्छ किन किन सङ्घ संस्थाले हेर्दैन त यो संस्थाले कस्तो संस्थाले त्यति बोल्यो छ नि हेरेर साथी हुँदैन कतिलाई दर्ता किन दिने त त्यो मान्छे यदि फिल्म उठ्दै उठ्दैन चलेर फिल्मै उठ्दैन उसको घरै जान्छ भने त दर्ता दिनु भयो नि त त्यो त यस्तो हो कि मैले पनि पहिले पनि बोलेको छ होइन हाम्रो त्यो चाहिँ कस्तो फिल्म बनाउने होइन मान्छेले झुक्काउँछ यहाँ वा तपाईँ हिरोइन बन्छ तपाईँ हिरो बन्छ भन्छ होइन तर यहाँ चाहिँ नि
अलिकति जान्ने बुझ्ने मान्छेहरू पनि यहाँ त पैसा जस्तोलाई झुक्याउन सक्छ त भन्ने मान्छे मैले त सक्दैन किन हामीले त थाहा छ त्यो क्षेत्र हामीलाई थाहा छ अरू मान्छे झुकिन्छ नि त त्यो मान्छे बुझ्नु पऱ्यो नि त फिल्म क्षेत्रमा राम्रो फिल्म बन्छ बन्दैन चल्छ चल्दैन अरूले वा तपाईँ हिँडिन्छ तपाईँ फिल्मले करोड कमाउँछ दुनियाँ घुमाउँछ भन्दाखेरि त्यो बुझ्नु पऱ्यो क्या त्यसले भैँसी भनेपछि के हुन्छ त्यहाँ दुइटा कान हुन्छ दुइटा सिङ राम्रो बुझ्नु पऱ्यो नि अर्काको कुरा सुन्नु भएन नि त अहिले त यो मान्छेले कति राम्रो गीत लिएर यो मान्छेले कति राम्रो डाइरेक्सन गर्छ यो मान्छेको चाहिँ नेपाली दर्शकले कति फिल्म राम्रो बुझेर हावासालाई पछि लाग्ने त्यसको गल्ती हो नि त्यो त हजुर पनि पहिलोचोटि बुझेरै लाग्नु भएको थियो होला यस्तो छ फिल्म इन्डस्ट्रीमा छ नि मात्र होइन कुनै पनि क्षेत्रमा आउँदा चाहिँ फिल्म इन्डस्ट्री भनेको त तर यसमा आउँदाखेरि चाहिँ बुझ्नु पर्यो जस्तै छिमेकी राष्ट्रको त करै यही इन्डस्ट्रीबाट उठ्छ भन्छ हाम्रोमा कर सिस्टम छ कि छैन दाइ हुन्छ कर सिस्टम छ जस्तै 20 लाख 30 लाख लियो अरे उसले तिरो कति त तिरो चाहिँ यति भनेर किन ल्याउनुहुन्न त होइन त नल्याउँदैन हाम्रो देशमा कस्तो हुन्छ नि पहिला कुनै सिवा हाम्रो अघि जिल्ला सिस्टम थिएन कि हलले पनि कसरी जलियो सानो टुक्रा जस्तै भने त्योतिर होइन जस्तै 20 लाख लिएकोले त कति तिर्नु पर्ने होला नि त कर पनि होला त्यो त ल्याउनुहुन्न तपाईँहरू अब त्यो त त्यो संस्थाले खोजी गर्नु नि कसले लिएर संस्थामा हुनुहुन्छ त्यो खोजी गर्नु पर्यो नि त नि मेरो कुरा त अब मैले यस्तो बुझ्दै उहाँको कुरा बुझ्दाखेरि बुझेको होइन तर कस्तो भने अब मैले भने नि अध्यक्षको दावेदार हो संस्थामा बसेपछि म के भन्छु भने संस्थाको पुरा सिस्टम थाहा हुनु पर्यो होइन मैले उहाँलाई मात्रै भने होइन कि सबैजनालाई सिस्टम थाहा हुनु पर्यो र अब संस्थामा आएपछि हामीले हाम्रो ट्रेडमा चाहिँ के गर्ने त संस्थामा त थुप्रै मान्छे आयो होइन आइसक्यो नि उहाँहरू भन्दाखेरि तर संस्थामा आइसकेपछि हामीले के गर्ने अरूभन्दा नौलो के गर्ने कसरी चाहिँ यो उसलाई चाहिँ डेभलप गर्ने भन्ने कुरा एउटा उनीहरू चाहिँ एउटा सिस्टम बनाउनु पऱ्यो लेख्नु पऱ्यो त्यो हुँदैन कि यहाँ चाहिँ मैले लेखेको यहाँ चाहिँ अब कस्तो हुन्छ भने चुनाव भएपछि तपाईँ हेर्नुहोस् आहा रमाइलो कि 10 तिहार जस्तो है 10 तिहार जस्तो मैले देखेँ होइन एकदमै भयङ्कर ए घरमा खान्छ नखाएर छैन तँ कहाँ यो बोला होइन मैले देखेछ अध्यक्षमा राजनीतिमा होस् या कलकत्ता सङ्कुचेमा होस् नारा गतिमा चाहिँ एकजना दाईलाई पनि मैले यही टेबलमा राखेर प्रश्न सोधेको थिएँ उहाँले चाहिँ घर बनाउँछु भनेर जित्नु भयो अहिले हामी बिच हुनुहुन्न को भन्न खोजेको तपाईँले बुझ्नु भयो यही टेबल तपाईँ र मैले राखेर सोधेको थिएँ के उहाँको नारा राम्रो म घर बनाउँछु भन्नुभयो बनाउँदा भयो त्यो घर कहाँ पुग्दा त्यो घर कसरी उहाँले बनाउँछ त भन्नुभयो तर बनाउँ भने त अब सरकारले नै सपोर्ट गरिदियो नि कि ठाउँ पाएन पहिला सरकार बनाउनु पर्यो नि त दाइ सपोर्ट गर्दैन त्यो उहाँले अब कुन हिसाबले भन्यो बनेन अब कसरी नि बजेटै छैन भने कलाकार सङ्घ भन्छ तर आफ्नो सरकारले किन हेर्दैन त सरकारले माया गर्छ सरकार माया सरकारले कसरी माया गर्छ सिस्टममा आउनु पर्यो नि त भनेपछि कलाकारहरू सिस्टममा नगाएर सिस्टममा नै आउनु पर्यो भिजन हुनु पर्यो भिजन